Alright, hello everyone. सबैजनालाई नमस्कार. नमस्ते एभ्रिवान अनि सेवारो सबैजनामा सेवारो मेरो तर्फबाट पनि अनि सो आज चाहिँ हामी चिकन विङ्स लिएको छौँ ओए अनि त्यस पछाडि चिकन स्नेचल छ हामीसँग गुडनेस मी वाउ अनि त्यस पछाडि चिकन ग्रिल ग्रिल चिकन अनि त्यस पछाडि हामीसँग राइस छ फ्राइड राइस अनि त्यस पछाडि हामीसँग कोरिएन्डर पनि छ कोरिएन्डर धनिया छ त्यसपछि अलवेज फेभरेट जैलपिनोस टाइपको खुर्सानी सो मैले चाहिँ म चाहिँ यहाँ खानलाई हतार भइसकेँ अनि यहाँ मैले चाहिँ यो नेपाली आमाको अचार यो तिमुरसँग मिक्स गरेको छोप टाइपको तिमुरको छोप भन्ने नेपाली आमाको अचार तामाको होइन आमाको अचार के अब हामी त अहिले यता अस्ट्रेलियामा छौँ नि त अनि त्यो भएर फेरि अस्ट्रेलियामा त अनि अब यस्तो अचारहरू यताउता पाउनु साह्रै गाह्रो हुन्छ नि त यार बुढी होइन अनि कता कता गएर नेपाली पसल खोजेर धाउ गरेर लिएर आउनुपर्छ होइन अनि कता कता हामीले यता यो सिडनीमा चाहिँ हामीले पसल भेट्टायौँ त्यसपछि तिमुरको छोप अनि अर्को त्यो आँपको अचार लिएर आएको छौँ आज चाहिँ तर हामीले चाहिँ अब बुढीले भनिसक्नुभयो हामीले अब यो फ्राइड चिकन त्यसपछि स्निजल चिकन विथ द ग्रिल चिकन अनि फ्राइड राइस अब तिमुरको छोप अचार हामीले अर्को अचार चाहिँ राखेनौँ त्यसपछि कोरिएन्डर अनि लास्टमा खुर्सानी छँदैछ अब चाहिँ कसिएर पुरै बाउला सारेर दाँत तिखारेर खानु पऱ्यो नि केबाट स्टार्ट म त केएफसीबाट स्टार्ट हजुर हुन्छ केएफसीबाटै स्टार्ट गरौँ ओहो अलराइट नो चियर्स हजुर फर्स्ट नाइट चाहिँ सबै हाम्रो भ्युअर्सहरूलाई होइन भन्दै अब आफूले खानु पर्यो होइन बुढो चाहिँ बुढो हामीसँग पेरी पेरी मायो सस पनि त थियो नि तल ओ यस अब मजामा दिनु कति मोबाइलमै यसरी गफ गर कसले बढी खाँदो रहेछ विचार गर्नु है सबैजनाले हजुरलाई उयो टन्न अगाएर आउनु भएको होला अनि कसले बढी खान्छ हेरौँ टन्न अगाएर काममा जाँदा खाना दिन्छ नि होइन दिइहाल्छ एक लट त कस्तो टाउको काट्यो क्या हाम्रो चाहिँ अब अलिक पछि अलिक म्यानेजमेन्ट राम्रो बनाउनुपर्छ अहिले चाहिँ जस्ट इन्टरटेनमेन्टको लागि होइन हाम्रो देखिया खाएको टाउको राम्रो मान्छेको देखिन्छ ओके म चाहिँ सकेँ है गर्नु है भ्युअर्सहरूले अलिक मजाले खानु भयो मलाई हजुरलाई चाहिँ भयो त्यो भयो त्यसपछि अब कतातिर लाग्ने होला त भन्दा कुन चाहिँ खानु मन लाग्छ स्निजल एकचोटि खाउँ स्निजल खाइ हेरौँ कस्तो रहेछ यिनीहरू चाहिँ यो स्निजल र ऊ चाहिँ फ्राई आइटम भयो अर्को चाहिँ ग्रिल राइस अल्सो फ्राई होइन हो मेरो चाहिँ यस्तो भएछ क्या स्निजल चाहिँ मिठो रहेछ है अब म त खुर्सानी टोके किन जङ्केको र सके क्या हो च्यालेन्ज होइन के अरे किन गर्नुभएको च्यालेन्जमा त हारिहाल्छु म एउटा खान नसक्दै सकिन्छ सबै
खाएपछि क्लियर गरेर खानु ओके ओके क्यों अनि मान्छेलाई हात सार्नु पर्यो नि मिठो रहेछ पिरो म चाहिँ राइस लिएँ यस्तो गरेर खानु न बुढा यस्तो नआइहाल्यो बाफ्रे धुवा निस्क्यो त घिउ खिचेर मिठो हजुर त दिनका दिन कडा हुँदै जानुभयो त खानेकुरामा के अरे खुर्सानी कडम कडम चपाएर खुर्सानी म खान्छु त धनियाँलाई चाहिँ हामीले यस्तो केही गरेनौँ क्या होइन यस्तो चाहिँ खानु पर्छ यो हल्का मैले माइक्रोवेभमा खानासँगै 2 मिनट राखेर ओइलाको हल्का किनभने हाम्रो चाहिँ यो बल्ब धेरै छ त्यही भएर बुढाबुढीले एउटै प्लेट युज गर्छौँ क्या सधैँ एउटैमा खायो भने माया बढ्छ अरे नि त त्यही भएर होइन त्यही भएर एउटैमा खाएको एक दिन चाहिँ सिटीतिर गएको बेलामा मजाले दाल भात खाएको भिडियो बनाउनुपर्छ क्या तर बिदै नमिल्नु जस्तो छ त बुढाबुढीको एउटै टाइममा कि त फ्राइडे माग्नु पऱ्यो मैले होइन खानु हामी अनि मलाई चाहिँ एउटा चिज चाहिँ के लाग्यो भन्दा बुढो जब हामी चाहिँ ब्लगहरू बनाउँछौँ यस्तो भिडियोहरू गरिन्छ नि त त्यतिखेर चाहिँ अब हुन्छ नि मेरो भोगाइ मेरो उयो होइन पर्सेप्सन होइन यस्तो भयो भने चाहिँ अब हामी चाहिँ हुन्छ नि अब टोलाएर बस्ने अब कुराहरू मनमा खेलाउने चाहिँ नहुँदो रहेछ है दिमागले काम गरिरहेको छ इन्गेज भइरहन्छ नि त स्ट्रेसहरू चाहिँ हुँदैन क्या यस्तो गऱ्यो भने चाहिँ हामीले ब्लग भिडियो होइन यस्तो मुकबाङहरू बनायो भने चाहिँ अब एभ्री टाइम हामी बोलिराखेकै हुन्छ अनि फेरि अब हामीले चाहिँ कामबाट आएपछि कामको थकानहरू पनि बिर्सिन्छ क्या अब कसरी खानुभएको अलि त यस्तो गरेर खानु न अलिक क्लोज हुनु अनि त्यस पछाडि मैले चाहिँ त्यो फिल गरेँ सही कुरा हामी अघि दुईजनाले नै 5-6 घन्टा काम गरेर आएको तर यो बनाउँछौँ भन्दा साथ हाम्रो स्ट्रेस हटेर गयो हाम्रो थकान हटेर गयो एकअर्कामा हामीले टाइममा दिन सक्यौँ यही भिडियो मार्फत होइन सँगै बस्ने यस्तो राम्रो मौका मिल्यो खाना अलिक क्लोज गरेर खानु हम ट्राई बड़े जस्तो कडम
भाग्यमानी भन्नुहुन्छ हजुर नेपालमा अब गाउँघरमा कतिजनाले कुरेर बसिरहेका हुन्छन् लोग्ने मान्छे कहिले आउने 11-12 बजे बेलुकातिर आउँछन् हजुर त भाग्यमानी हुनु बा बुढोसँगै टक्क डिनर खान पाउने हजुर पनि त भाग्यमानी हो नि बुढीसँगै टक्क डिनर खान पाउने होइन जिस्किँदैछ है कसले चाहिँ बढी खायो इक्वल अब त्यसलाई यसो अलिअलि झारेर खानुपर्छ अन्तिम भइसक्यो पिरो हुन्छ तर पहिला म नेपालमा हुँदाखेरि बुढोले यहाँ खानै खानुहुन्न थियो होइन प्रायः गरेर रुममा जत्तिकै फ्रुट्सहरू खानुहुन्थ्यो म आएपछि चाहिँ मजाले खानु थाल्नु है खानुहुन्न थियो भन्दा काचा काचा खानुहुन्थ्यो अनि हजुरहरूमध्ये कसलाई चाहिँ चिकन मनपर्ने हजुरहरूको फेभरेट डिस चाहिँ के हो होइन त्यो पनि कमेन्ट गर्नु होला अनि हामीसँग अब फेसबुक इन्स्टाग्राम यताउता पनि जोडिन ट्विटरमा पनि जोडिन सक्नुहुन्छ डिस्क्रिप्सनमा हेरेर लिङ्कहरू मैले डिस्क्रिप्सनमा राखिदिएको हुन्छु अनि फेसबुक पेजहरू फेसबुकमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ अनि नयाँ भ्युअर्सहरूले चाहिँ अब यदि नयाँ हुन्छ भने चाहिँ हामीलाई सब्सक्राइब गर्नु होला यस्तै खालको भिडियोहरू लिएर आउँछौँ अनि घुमेको अस्ट्रेलियाको बारेमा चाहिँ धेरै कुराहरू तर बिहान काम हुँदाखेरि चाहिँ कस्तो नभ्याइने के भिडियो बनाउनु आज मेरो काम बिहान थियो नि त भ्याउँदै नभ्याउने के बिहान भयो भने चाहिँ काम त बिहानै गरेर बेलुका बसेको ठिक हुँदैछ होइन हामीसँग लाइटनिङ छैन नि त लाइट यस्तो गर्ने ठिकै छ त राम्रै आइरहेछ क्वालिटी कस्तो आइरहेछ भ्युअर्सहरूले चाहिँ कमेन्ट गर्नु होला है त के राम्रै आइरहेछ त 13 मिनटको भइसकेछ होला एक पिस मागिन्छ फाइनल्ली उहाँहरू चाहिँ खाँदैन बुढीको लागि अब माया गर्नुपर्छ नि त बुढाहरूले त हेर्नु पऱ्यो नि बुढी त्यत्तिकै मात्तिन्छन् के अरे अब त्यही भएर नि माया त गर्नु पऱ्यो माया गर्ने भनेर टक्क यो राखिदिएको नत्र मैले खाइसकेँ के खटखट अब भयो केही छोड्दैन त हड्डी पनि खान मिल्ने भएर खान्थ्यो क्या हो अन्त मलाई चाहिँ पछि आज धेरै खायो इन गर्नु नि त त्यसो भने भिडियो दर्शकहरूलाई पनि एउटाको सबै सकौँ न सिगन पनि खाम मिसेर पोखेला सिगन ल लास्ट एउटा पिस बाँकी छ खानु खुर्सानी चाहिँ हामीले सकेन अब यो चाहिँ लास्टै पिरो थियो हिजो त सक्नु भएको थियो त बुढो हिजो त खास पिरो थिएन नि त त्यसो होइन सो भ्युअर्सहरूलाई चाहिँ एउटा क्वेसन सोधिहालौँ न त यही बेलामा यहाँहरूलाई चाहिँ फ्राइड चिकन मनपर्छ कि होइन
ग्रिल चिकन मनपर्छ कि अनि पोलेको ग्रिल भनेको चाहिँ हामीले ग्रिलमा गरेको लगभग पोलेको र ग्रिल गरेको एउटै जस्तै हो होइन उनीहरूलाई मलाई त मलाई त फेभरेट त कोइलामै त्यही पोलेकै मजा लाग्छ मलाई पनि त्यही त रोस्टेड होइन त्यसलाई चाहिँ रोस्ट भन्छ ए रोस्ट अनि ग्रिल फ्राई भन्दाखेरि चाहिँ रोस्ट नै ठिक हुन्छ रोस्ट अनि त्यो कुखुरा मारिन्छ नि जोड कुखुरा गरेर आगोमा पोलेको अनि आगोमा पोलेर रस हालेर खाएको कस्तो राम्रो लाग्छ मनपर्छ नेपालमा हुँदा त खाइन्थ्यो यता त लोकल कुखुरा पाउँदैन होइन पाइन्छ होला पाइँदैन अब त खोजिएको छैन रातो पिरो हुनुभयो त के भयो अझै ल्याउने कि के गर्ने अझै तिन थपौँ होला अब भोलि थपौँ ए अलराइट सो भ्युअर्सहरू अब चाहिँ हामीले खाएर सकियो होइन यो हड्डी मात्रै बाँकी भयो यता हाम्रो कुकुर पनि छैन है कुकुर हड्डीलाई दिनुहुन्थ्यो ए हड्डी कुकुरलाई दिनुहुन्थ्यो त्यसपछि ल अब चाहिँ हामीले भिडियोलाई चाहिँ अब अन्तिममा के छ भन्नु अब केही छ अन्तिम अब हामीले खाइसक्यौँ अब नेक्स्ट भिडियो लिएर आउनेछौँ अनि अब यहाँसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण भ्युअर्सहरूलाई चाहिँ हार्दिक नमन गर्दै अनि आगामी भिडियोहरूमा पनि यस्तै खालको कन्टेन्ट अनि डिफ्रेन्ट आइटम्सहरू होइन अनि घुमेको यताउता सबै कुराहरू हामी देखाउनेछौँ त्यतिन्जेलसम्मको लागि म कपिल हामीलाई चाहिँ बिदा दिनुहोला नमस्ते बाई बाई नमस्ते बाई नमस्ते सेवारो बाई बाई हेभ अ गुड नाइट नमस्कार ल ल